प्रतिनिधि सभाको समानुपातिक तर्फको सांसदको टुङ्गो विभिन्न दलहरूले लगाए। कुन दलले कुन उम्मेदवार छाने यसको बारेमा पुरै जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिक सांसदको टुङ्गो लगायो। कांग्रेसले टुङ्गो लगायो समानुपातिक सांसद। को परे त यसको बारेमा पुरै जानकारी। एमाले पनि लगायो 34 जना समानुपातिक सांसदको टुङ्गो। एमालेका भूषाल र शाह सहितका नेताहरूलाई पार्टी सदस्य समेत नरहने गरी कारबाही। माओवादीले टुङ्गो लगायो 14 जना समानुपातिक सांसदको नाम। राप्रपाले टुङ्ग्यायो समानुपातिक सांसद। बुद्धिमानले अवसर पाउँदा लोहनी चाहिँ छुटे। समानुपातिक तर्फको सांसद निर्वाचित भएको घोषणा आगामी मक्सिर 26 गते गरिने। द्वन्द्व पीडितको माग छिटो सम्बोधन गरी न्याय दिलाउने प्रधानमन्त्री शेरबहादुर देउवाको प्रतिबद्धता। चुनावमा अपेक्षित सिट ल्याउन नसके पनि राष्ट्रिय राजनीतिमा माओवादी निर्णायक रहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। म पनि युवाकालको खेलाडी हुँ, खेलप्रति रुचि धेरै छ भन्दै प्रचण्डको भनाई। जनताले मन पराएका छैनन् भने फकाउन पनि सक्नुपर्छ भन्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको धारणा। समानुपातिक समावेशिताको आधार कानुनी र प्राविधिक विषय मात्र बन्नु दुःखद रहेको राष्ट्रिय मानवाधिकार आयोगको ठहर। चोलेन्द्र शमशेर राणाको सर्वोच्च फिर्तीमा पूर्णविराम। महाभियोगमाथिको छलफलको बाटो खुल्ला। कालीकोटमा डोजर दुर्घटना हुँदा 2 जनाको ज्यान गयो, 3 जना बेपत्ता। निर्माणाधीन चेपे ए जलविद्युत आयोजनामा तोडफोड र आगजनी। यस वर्षको मानवाधिकार पुरस्कार कपिलनाथ श्रेष्ठ र मानव सेवा आश्रमलाई प्रदान गरिने। कर्णालीमा हवाई यात्राको सहज पहुँच नभएको भन्दै अनलाइन टिकटको व्यवस्था गर्न माग। नेपाल खेलका लागि महत्त्वपूर्ण सम्भाव्यता भएको देश हो भन्दै खेलकुद मन्त्री महेश्वरजङ गहतराजको टिप्पणी। कतारमा विश्वकप फुटबलको रिपोर्टिङ गरिरहेका अमेरिकी पत्रकार वाहलको ज्यान गयो। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी छाला चम्किलो बनाउन के खाने भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2079 साल मक्सिर 25 गते आइतबार स्पेससम्म सन् 2022 डिसेम्बर 11 तारिक आज अन्तर्राष्ट्रिय पर्वत दिवस। यहाँहरू सम्पूर्णलाई अन्तर्राष्ट्रिय पर्वतीय दिवसको हार्दिक मङ्गलमय शुभकामना छ। सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेख्नुहोला। दर्शक महानुभाव देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिक सांसदको टुङ्गो लगाएको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिक सांसदको टुङ्गो लगाएको छ। केन्द्रीय समितिको बैठकले समावेशिताको सिद्धान्तका आधारमा नेपालको संविधान र निर्वाचन आयोगले व्यवस्था गरे अनुसार बन्द सूचीमा अग्रस्थानमा रहेकाहरूलाई छनौट गरेको पार्टीका प्रवक्ता डाक्टर मुकुल ढकालले जानकारी दिनुभएको छ। जस अन्तर्गत दलिततर्फ सन्तोष परियार, शिव नेपाली र कल्पना रोका रहनु भएको छ। आदिवासी जनजातितर्फ डाक्टर ढाका कुमार श्रेष्ठ, इन्दिरा राणा मगर र सुमना श्रेष्ठ रहनु भएको छ। खस आर्यतर्फ डाक्टर चन्दा कार्की, डोल प्रसाद अर्याल, निशा डाङ्गे रहनु भएको छ। मधेसीतर्फ लक्ष्मण तिवारी र मनिष झा रहनु भएको छ। थारूतर्फ अशोक कुमार चौधरी, पिछडिएको वर्ग महिलामा विनिता कठायत रहनु भएको जनाइएको छ। यसैबीच नेपाली कांग्रेसले प्रतिनिधि सभाको समानुपातिक तर्फ 32 जनाको नाम निर्वाचन आयोगमा सिफारिस गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले प्रतिनिधि सभातर्फ विभिन्न क्लस्टरबाट 32 जनाको नाम टुङ्गो लगाउँदै आयोगमा सिफारिस गर्ने निर्णय गरेको हो। कांग्रेसले सिफारिस गरेका समानुपातिक सांसदहरूमा आदिवासी जनजातितर्फ सरस्वती बजिमय, लीलादेवी बोखिम, सीताकुमारी राणा, सुशीला थिङ, सपना राज भण्डारी, माया राई, कुसुम थापा मगर, मनोरमा शेरचन रहनु भएको छ। खस आर्यतर्फ अम्बिका बस्नेत, सरिता प्रसाई, आर्जु राणा देउवा, ईश्वरी नेउपाने, प्रतिमा गौतम, मन्जु खाँड, रमा कोइराला पौडेल, कान्तिका सेजुवाल, मैना रावल कार्की रहनु भएको छ। मधेसीमा नागिना यादव, मुक्ता कुमारी यादव, चन्दा चौधरी, सङ्गीता मण्डल, निनु कुमारी कर्ण रहनु भएको छ। दलितमा शान्ति विक, रूपा विक, सीता मिजार, आशा विक रहनु भएको छ भने थारूमा कल्पना चौधरी र बिना कुमारी थनेत रहनु भएको छ। मुस्लिममा जावेदा खातुन जागा, पुरुषमा जीवन परियार दलिततर्फ, विमलेन्द्र निधि मधेसतर्फ र प्रकाशरण महत खस आर्यतर्फ रहनु भएको छ। कांग्रेसले प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 57 सिट जितेको छ।
नेकपा एमाले प्रतिनिधि सभाको समानुपातिक तर्फ पाएको 34 सिटमा सांसद सिफारिस गरेको छ। सचिवालयको बैठकले 12 पुरुष र 22 महिला गरी 34 जना चयन गरी निर्वाचन आयोगमा सिफारिस गरेको जनाइएको छ। एमालेबाट समानुपातिक तर्फ सांसद बन्नेहरू आदिवासी पुरुष जनजातितर्फ देवी प्रसाद भट्टचन, हेमराज राई र कालुराम राई रहनु भएको छ। आदिवासी महिला जनजातितर्फ नयनकला थापा, सूर्यकुमारी श्रेष्ठ, उर्मिला थेवी, ईश्वरी घरती, रणकुमारी बलामपाकी, शान्ति श्रेष्ठ, सरस्वती सुब्बा रहनु भएको छ। खस आर्यतर्फ रघुजी पन्त, एकनाथ ढकाल र दयाल बहादुर शाही रहनु भएको छ। खस आर्य महिलातर्फ मेनका पोखरेल, सरिता भूषाल, शोभा गेवाली, बिजुला रायमाझी, निर्मला कोइराला, सम्झना थपलिया, दीपा शर्मा र सुनिता बराल रहनु भएको छ। थारूतर्फ आसमा कुमारी चौधरी, शान्ति चौधरी रहनु भएको छ। दलिततर्फ ईश्वर बहादुर रिजाल, प्रभु हजारा पासवान, चन्द्रबहादुर विश्वकर्मा रहनु भएको छ। दलित महिलातर्फ रुक्मणी राणा बराइली र हर्कमाया विश्वकर्मा हुनुहुन्छ। मधेसी पुरुषतर्फ गंगा प्रसाद यादव, अमृतलाल राजवंशी, मधेसी महिलातर्फ बीना देवी, अमृता अग्रहरी र प्रतीक्षा तिवारी मुखिया रहनु भएको छ। त्यस्तै मुस्लिमतर्फ सराज अहमद खान रहनु भएको जनाइएको छ। यसैबीच नेकपा एमाले प्रतिनिधि सभा र प्रदेश सभा चुनावमा पार्टी विरोधी गतिविधिमा संलग्न रहेको भन्दै घनश्याम भूषाल, प्रभु शाह सहितका नेताहरूलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी कारबाही गरेको छ। पार्टी केन्द्रीय कार्यालय ललितपुरमा बसेको सचिवालयको बैठकले चुनावमा पार्टी विरोधी गतिविधिमा लागेका नेता भूषाल र शाहलाई पार्टी स्थायी कमिटी सदस्य नरहने गरी कारबाही गर्ने निर्णय गरेको हो। त्यसैगरी बैठकले केन्द्रीय कमिटीका सदस्यहरू उपेन्द्र शाह, कुन्दन कुशवाहा, रामप्रीत राम, बद्री न्यौपाने, रिता शाह, गंगा चौधरी र टेक बहादुर बलामपाकीलाई पनि केन्द्रीय सदस्य नरहने गरी कारबाही गरेको पार्टीका उपमहासचिव एवं प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभयो। एमाले चुनावमा पार्टी विरोधी गतिविधिमा संलग्न भएको भन्दै पार्टीको केन्द्रीय निकायमा रहेका वाङदे शेर्पा, खेम सुवेदी, भक्तबहादुर अधिकारी, लक्ष्मी शाहलाई पनि पार्टीको जिम्मेवारीबाट हटाएको छ। चुनावमा पार्टी विरोधी गतिविधिमा लागेको आरोपमा जैतुन खातुनलाई प्रतिनिधि सभाको समानुपातिक तर्फको सूचीबाट हटाउने काम पनि गरिएको प्रचार विभाग प्रमुख गुरुङले बताउनुभयो। एमाले चुनाव विरोधी गतिविधिमा लागेका अन्य तहका नेताहरूलाई पनि कारबाही गर्ने तयारी गरिरहेको छ। नेकपा माओवादी केन्द्रले प्रतिनिधि सभाको समानुपातिक तर्फ 14 सांसदको नाम टुङ्गो लगाएको छ। माओवादीले विभिन्न क्लस्टरबाट 14 जनाको नाम सिफारिस गरेको हो। माओवादी केन्द्रबाट समानुपातिक सांसद बन्नेहरू खस आर्यमा हितराज पाण्डे, खस आर्य महिलामा विमला सुवेदी, ज्ञानु बस्नेत सुवेदी र नारायणी शर्मा रहनु भएको छ। आदिवासी जनजाति महिलामा दुर्गा राई, मीना तामाङ, उर्मिला माझी पौडेल र छेरिङ ल्यामु लामा तामाङ रहनु भएको छ। मधेसी महिलामा मीना यादव र उमरावती देवी यादव रहनु भएको छ। दलित पुरुषमा रणेन्द्र बराइली, दलित महिलामा सुशीला श्रीपाली ठकुरी, थारू महिलामा रूपा सोशी चौधरी, मुस्लिम महिलामा कल्पना मिया रहनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले समानुपातिक पद्धतिबाट चयन हुने प्रतिनिधि सभा सदस्यको नामावली टुङ्गो लगाएको छ। पार्टीको कार्य सम्पादन समितिको बैठकले समानुपातिक पद्धतिमा पाएको 7 जनाको नाम टुङ्गो लगाएको हो, जसमा खस आर्य समुदायबाट पशुपति शमशेर जबरा, रोशन कार्की र गीता बस्नेत रहनु भएको छ। आदिवासी जनजाति समुदायबाट बुद्धिमान तामाङ र बिना लामा, मधेसीबाट बिना जयसवाल र दलितबाट अनिता नेपाली चयन भएको राप्रपाले जनाएको छ। प्रतिनिधि सभामा 33% महिला सहभागिता सुनिश्चित गर्न राप्रपाले समानुपातिक पद्धतिबाट 2 जना पुरुष मात्र चयन गर्न पाउँथ्यो। खस आर्य क्लस्टरको पहिलो नम्बरमा रहेका पशुपति शमशेर जबराको नाममा विवाद थिएन, तर दोस्रो पुरुष आदिवासी जनजाति क्लस्टरको पहिलो नम्बरमा रहनुभएका बुद्धिमान तामाङ, खस आर्य क्लस्टरको दोस्रो नम्बरमा रहनुभएका डाक्टर प्रकाश चन्द्र लोहनी र मधेसी क्लस्टरको पहिलो नम्बरमा रहनुभएका प्रहलाद शाह मध्ये को चयन हुने भन्ने विवाद थियो। कार्य सम्पादन समितिले तामाङको नाम चयन गरेको स्रोतले जनाएको छ। यसरी बुद्धिमानले अवसर पाउँदा लोहनी चाहिँ छुटेको जनाइएको छ। निर्वाचन आयोगले मक्सिर 26 गते अर्थात् भोलिसम्म समानुपातिक तर्फका सांसदहरू पनि निर्वाचित भएको घोषणा गर्ने जनाएको छ। राजनैतिक दलहरूले शनिबार बुझाएको नामावली जाँचबुझ गरी भोलि समानुपातिक तर्फका सांसदहरू पनि निर्वाचित भएको घोषणा हुने निर्वाचन आयोगका सहसचिव यज्ञ प्रसाद भट्टराईले जानकारी दिनुभएको छ। हालै सम्पन्न निर्वाचनमा संघीय संसदमा नेकपा एमाले 34 सिट, नेपाली कांग्रेसले 32 सिट, माओवादी केन्द्रले 14 सिट, राष्ट्रिय स्वतन्त्र पार्टीले 13 सिट, राष्ट्रिय
प्रजातन्त्र पार्टीले 7 सिट, जनता समाजवादी पार्टी र जनमत पार्टीले 5-5 सिट समानुपातिकतर्फ सिट संख्या प्राप्त गरेका थिए। निर्वाचन आयोगले समानुपातिक तर्फबाट सांसदहरू पनि निर्वाचित भएको 1 हप्ताभित्र निर्वाचन सम्बन्धी सम्पूर्ण प्रतिवेदन राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष बुझाउने स्पष्ट पारेको छ। आयोगका सहसचिव भट्टराईले समानुपातिक तर्फको पनि सांसदहरू निर्वाचित भएको घोषणा भएको मितिले 7 दिनभित्र राष्ट्रपति समक्ष निर्वाचन सम्बन्धी प्रतिवेदन बुझाइसक्नुपर्ने कानुनी व्यवस्था भएकाले सोही अनुसार काम गर्ने बताउनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले द्वन्द्व पीडितको माग छिटो सम्बोधन गरी पीडित परिवारलाई यथाशीघ्र न्याय उपलब्ध गराउने प्रतिज्ञा गर्नुभएको छ। 74औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवसका अवसरमा राष्ट्रिय मानवाधिकार आयोगद्वारा आयोजित कार्यक्रममा प्रधानमन्त्री देउवाले शुभकामना दिँदै द्वन्द्व पीडित र परिवारलाई यथाशीघ्र न्याय दिन सरकार सचेत रहेको बताउनुभयो। उहाँले राष्ट्रिय मानवाधिकार आयोगको कामको प्रशंसा गर्दै आयोगका समस्या र गुनासोको सम्बोधन गर्ने आश्वासन दिनुभयो। कार्यक्रममा आयोगका अध्यक्ष तप बहादुर मगरले सशस्त्र द्वन्द्वकालीन पीडितको न्यायको विषय अनिश्चित बन्दै गएको बताउनु भएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले संघीय संसदमा अपेक्षित सिट ल्याउन नसके पनि राष्ट्रिय राजनीतिमा आफ्नो पार्टीको भूमिका निर्णायक रहेको दावी गर्नुभएको छ। राष्ट्रिय राजनीतिमा आफ्नो पार्टीको भूमिका कसैले खोज्न सक्ने अवस्थामा नरहेको जिकिर गर्दै अध्यक्ष दाहालले निराश नहुन पनि पार्टीका नेता र कार्यकर्तालाई निर्देशन दिनुभयो। पार्टी निकट नेपाल राष्ट्रिय कर्मचारी महासंघले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले राष्ट्रिय राजनीतिमा आफ्नो पार्टीले स्थापित गरेको सिस्टम केन्द्रीय रूपमा अगाडि बढेको उल्लेख गर्दै पार्टीलाई पुनर्गठित गर्दै अगाडि बढाउने दृढता समेत व्यक्त गर्नुभयो। यस्तै अध्यक्ष प्रचण्डले सूचना र प्रविधिको सदुपयोग गरेर अगाडि बढ्न नसक्दा चुनावमा आफ्नो पार्टीले अपेक्षा गर्ने अनुसार नतिजा ल्याउन नसकेको पनि स्पष्ट पार्नु भएको छ। आगामी दिनमा पार्टीलाई विचारको दृष्टिले तथा सूचना र प्रविधिको सदुपयोग गर्ने दृष्टिले पनि अगाडि बढाउनु पर्ने उहाँको भनाइरहेको छ। प्रचण्डले सूचना र प्रविधिको सदुपयोग गर्ने टिम परिचालन नगरी चुनाव जित्न नसकिने तथ्य पनि हालै सम्पन्न चुनावले बोध गराएको बताउनुभयो। यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले खेलकुदले देशका जनताको सम्बन्ध प्रगाढ बनाउने बताउनु भएको छ। काठमाडौँको दशरथ रङ्गशालामा सुरु भएको एसिया रग्बी अन्डर 18 सेभेन्स च्याम्पियनसिपको उद्घाटन गर्दै प्रचण्डले यस्तो बताउनु भएको हो। उहाँले खेल युवाहरूको आपसी सम्बन्ध देश र जनता बीचको सम्बन्धलाई अझ सुदृढ गर्ने माध्यम भएको पनि बताउनु भएको छ। उहाँले खेलले हरेक देशको अर्थतन्त्रको विकासमा, अन्तर्राष्ट्रिय भाइचाराको विकासमा र विश्व बन्धुत्वको दिशामा पनि खेल क्षेत्रले ठूलो भूमिका खेल्ने बताउनुभयो। उहाँले आफू पनि युवाकालको खेलाडी भएकाले खेलप्रति विशेष रुचि रहेको पनि बताउनु भएको छ। अध्यक्ष प्रचण्डले नेपालमा रग्बीको अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजनाले देश चिनाउन महत्त्वपूर्ण योगदान रहने पनि बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले जनताले मन पराएका छैनन् भने नेताहरूले फकाउन पनि सिक्नुपर्ने बताउनुभयो। उहाँले जनतालाई फकाउने, जनतालाई साथमा लिने, जनताको पीडालाई सम्बोधन गर्ने हो भने जनतालाई पुग्ने बताउनुभयो। भक्तपुरमा आयोजित कार्यक्रममा अध्यक्ष नेपालले भन्नुभयो, जनताको पनि असम्भव मागहरू कमै हुन्छन्, त्यसैले जनतासँग एकाकार हुने कुरा महत्त्वपूर्ण कुरा हो। उहाँले समाजमा नकारात्मकता बढिरहेको बताउनुभयो। यो नकारात्मकताबाट समाजलाई मुक्त गर्नुपर्छ, सकारात्मकतालाई अगाडि बढाउँ, सकारात्मक कुराहरूलाई प्रोत्साहन दिउँ, अघि बढ्नका लागि हौसला दिउँ, उत्साह दिउँ उहाँले भन्नुभएको छ। उहाँले नेताहरूले जनतालाई आश्वासन दिँदा पनि गाह्रो हुने बताउनु भएको छ। राष्ट्रिय मानवाधिकार आयोगले चुनावमा समानुपातिक समावेशिताको विषय कानुनी र प्राविधिक विषय मात्र बन्नु दुःखद भएको जनाएको छ। 75औं राष्ट्रिय मानवाधिकार दिवसको अवसरमा आयोगले यस्तो जनाएको हो। आयोगले समावेशितालाई संविधान अनुसार अंगीकार गरी कार्यान्वयनमा ल्याउनु सरकार, राजनैतिक दल र सबै सरकारवालाहरूको दायित्व भएको आयोगका अध्यक्ष तप बहादुर मगरले बताउनुभयो। अध्यक्ष मगरले लैङ्गिक हिंसा, जातीय विभेद तथा छुवाछुतका घटनाहरूमा पीडितको न्यायमा सहज पहुँच हुन नसकेको बताउनुभयो। उहाँले फौजदारी कसुरका आरोपित तथा पूर्वपक्षमा रहेका व्यक्ति र आयोगले मानवाधिकार उल्लङ्घनमा दोषी भनी कारबाहीका लागि सिफारिस गरेका व्यक्तिलाई समेत राजनीतिक दलले उम्मेदवार बनाउने अवस्थाले विधिको शासन र मानवाधिकारका मूल्य, मान्यता र संस्कृति निर्माणमा चुनौती थपेको बताउनुभयो। उहाँले नेपालको संविधानले परिकल्पना गरे बमोजिम समानुपातिक र समावेशी सिद्धान्तको आधारमा समतामूलक समाजको निर्माण गरी मानवाधिकार उपभोगको वातावरण बनाउन, लक्षित तथा सीमान्तकृत समाजको निर्माण गरी मानवाधिकार उपभोगको वातावरण बनाउन, लक्षित तथा सीमान्तकृत वर्गको मानवाधिकारको सुनिश्चितता गर्ने गराउने कार्यमा उपलब्धिहरू हासिल गर्न राज्यका सबै अङ्गहरूको मानवाधिकार प्रतिको बुझाइमा एकरूपता र प्रतिबद्धता सहितको सक्रियता र परिचालन आवश्यक रहेको बताउनु भएको छ। उहाँले संवैधानिक प्रावधान र सर्वोच्च अदालतको आदेशका बावजुद आयोगले दोषीलाई मुद्दा चलाउनु भनी गरिएका सिफारिस कार्यान्वयन गर्न प्रष्ट कानुनी व्यवस्था हुन नसक्नु चुनौतीको विषय रहेको पनि उहाँले उल्लेख गर्नुभएको छ।
बुधबार सर्वोच्च अदालतका सबैजसो न्यायाधीशले संघीय संसद सचिवालयका महासचिवको पत्रमाथि प्रश्न उठाएपछि त्यसको संवैधानिक र कानुनी धरातल छैन भन्ने निश्चित जस्तै भएको थियो। सर्वोच्चले प्रशासनिक रूपमा प्रश्न उठाएको केही बेरमै कानुन व्यवसायीहरूले न्यायिक रूपमा प्रश्न उठाएर रिट निवेदन दर्ता गरेपछि महासचिव भरतराज गौतमको पत्र संवैधानिक र कानुनी रूपमा कच्चा ठहरियो। अलि गम्भीर सवालहरू उठाउला भन्ने अपेक्षा गरिए पनि सर्वोच्चको संवैधानिक इजलासले धेरै कुरा बोलेन। इजलासले संसदका महासचिव गौतमको पत्रलाई अन्तरिम आदेश मार्फत रोक लगाउँदै दुईवटा विषयवस्तु मात्र छोयो। पहिलो, पदावधि सकिन लागेको प्रतिनिधि सभाको एउटा बैठकले कुनै प्रस्ताव वा एजेन्डा ताजा जनादेश सहित आउने अर्को प्रतिनिधि सभाले हेर्छ है भनेपछि त्यो निस्तेज र प्रभावहीन हुँदैन। अर्को प्रतिनिधि सभाले त्यसलाई ग्रहण गर्नु नगर्नु अलग कुरा हो। र दोस्रो, कुनै प्रस्ताव अलपत्र नै परेछ वा निस्तेज भएछ भने त्यसलाई जनताको सार्वभौम अधिकार प्रयोग गर्ने संसदले बोल्ने हो। उसको हवाला दिएर संसद सचिवालयका महासचिवले अधिकार प्रयोग गर्नु अनुचित हो भनिएको छ। यससँगै आफूमाथिको महाभियोग प्रस्ताव कुनै न कुनै रूपमा निष्प्रभावी रहेको सन्देश दिने, एक दिन भए पनि सर्वोच्च अदालत फर्किएर हाजिर गर्ने अनि बिदामा बसेर अवकाश लिने निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराको चाहनामा अब पूर्णविराम लागेको छ। उमेर हदका कारण अवकाश पाउनु अघि बाँकी रहेका 4 दिनमा उहाँ कुनै पनि उपायले सर्वोच्च फर्किएर सौहार्दपूर्ण रूपमा बिदा हुने सम्भावना उहाँको सकिएको छ। चोलेन्द्रको सर्वोच्च फिर्तीमा पूर्णविराम, महाभियोगमाथि छलफलको बाटो खुल्ला भनेर अनलाइन खबरले लेखेको यो समाचार हामीले यहाँहरुमाझ प्रस्तुत गर्यौं। कालीकोटमा डोजर दुर्घटना हुँदा 2 जनाको ज्यान गएको छ भने 3 जना बेपत्ता भएका छन्। दुर्घटनामा परि 3 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय कालीकोटले जनाएको छ। कालीकोट जिल्लाको सान्नी त्रिवेणी गाउँपालिका 1 अँधेरी खोला भिरमा दुर्घटना भएको हो। फुकोट कर्णाली जलविद्युत आयोजनाको निर्माणाधीन सुरुङभित्रको पानीको अवस्था जाँच गरी फर्कने क्रममा डोजर दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय कालीकोटका प्रहरी नायब उपरीक्षक डीएसपी जयश्वर रिमालले जानकारी दिनुभएको छ। डोजरमा 8 जना सवार रहेकोमा 2 जनाको ज्यान गएको छ भने 3 जना कर्णाली नदीमा बेपत्ता भएका छन्। उहाँले भन्नुभयो दुर्घटनामा 3 जना घाइते भएका छन्। डोजर कर्णाली करिडोर नजिकै 80 मिटर तल नदीमा खसेको जनाइएको छ। गोर्खा र लमजुङको सीमा चेपे खोलामा निर्माण भइरहेको चेपे ए जलविद्युत आयोजनामा तोडफोड र आगजनी भएको छ। 7 मेगावाट क्षमताको निर्माणाधीन आयोजनाको गोर्खाको सिराञ्चोक गाउँपालिका 2 कुभिन्डे बेसीमा रहेको कार्यालयमा शनिबार दिउँसो तोडफोड गरिनुका साथै त्यहाँका गाडीहरूमा आगजनी गरिएको हो। लमजुङको राइना स्टार सिंचाई आयोजनाको मुहान प्रभावित हुने गरी आयोजनाको पावर हाउस बनाउन थालिएको भन्दै त्यस क्षेत्रका बासिन्दाले काम रोक्न आग्रह गर्दै आएका थिए। राइनस नगरपालिकाका उपप्रमुख पुष्पराज खनाल नेतृत्वमा आएको स्थानीय बासिन्दाको टोलीले तोडफोड र आगजनी गरेको आयोजना पक्षको भनाइ छ। आक्रोशित राइना स्टार वासीले आयोजनाको 2 वटा मिनी ट्रक, एउटा एक्साभेटर तथा कर्मचारीको अस्थायी आवास गृहमा आगो लगाइदिएका हुन्। कार्यालयभित्रका फर्निचरमा पनि तोडफोड गरिएको आयोजनाको निर्माण कम्पनी चम्पावती हाइड्रो पावर कम्पनी प्रालिका अध्यक्ष डाक्टर हरिराम पराजुलीले बताउनुभयो। घटनास्थलमा इलाका प्रहरी कार्यालय ठाँटी पोखरीबाट टोली पुगेर क्षतिको एकन विवरण सङ्कलन गरेको उहाँले बताउनुभयो। पराजुलीले भने झन्डै 5 करोड रुपैयाँ बराबरको क्षति भएको बताउनु भएको छ। सरकारले यस वर्षको मानवाधिकार पुरस्कार मानवाधिकार कर्मी प्राध्यापक डाक्टर कपिल मान श्रेष्ठ र मानव सेवा आश्रमलाई दिने भएको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले व्यक्तितर्फ श्रेष्ठलाई र संस्थातर्फ मानव सेवा आश्रमलाई प्रदान गर्ने निर्णय गरेको जनाएको छ। मानव सेवा आश्रमले काठमाडौँका सडक पेटी तथा अन्य सार्वजनिक ठाउँमा रहेका असहाय व्यवहारिसे व्यक्तिको उद्धार, उपचार तथा मरेपछि शवको सद्गत वा व्यवस्थापन लगायतका काम गर्दै आएको छ। यस्तै लामो समयदेखि मानवाधिकारका विभिन्न विधामा अध्ययन, अनुसन्धान, अध्यापन, लेख रचनाको प्रकाशन, प्रवर्धन र पैरवी गर्ने कार्यमा निरन्तर रूपमा पुर्याएको योगदानका लागि प्राध्यापक डाक्टर श्रेष्ठलाई यो पुरस्कार प्रदान गर्ने निर्णय गरिएको जनाइएको छ। कर्णालीमा हवाई यात्राको सहज पहुँच नभएको भन्दै अनलाइन टिकटको व्यवस्था गर्न माग गरिएको छ। दुर्गम हिमाली जिल्ला हुम्ला, मुगु, डोल्पा तथा जुम्लाका नागरिकको सहज आवागमनका लागि अनलाइन टिकट अनिवार्य रूपमा लागू हुनुपर्ने माग गरिएको हो। जिल्ला प्रशासन कार्यालय मुगुका प्रमुख जिल्लाधिकारी रोम बहादुर महतले दुर्गमका नागरिकको हवाई यातायातको समस्या समाधानका निम्ति आवश्यक पहलका लागि गृह मन्त्रालय लगायतका निकायलाई अनुरोध गरिएको बताउनुभयो। यसमा अनलाइन टिकटको व्यवस्था नहुँदा कालोबजारी बढ्नुका साथै टिकट लिनका लागि अनावश्यक भिडभाड र झैझगडा हुँदा शान्ति सुरक्षा प्रदान गर्न समेत चुनौती थपिएको उहाँले बताउनु भएको छ। उहाँका अनुसार कर्णालीमा सेवारत नेपाल एयरलाइन्स, तारा र समिट एयरलाइन्सले हवाई टिकट व्यवस्थित नगर्दा यात्रुले हैरानी खेप्नु परेको जनाइएको छ। युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजले नेपाल खेलका लागि महत्त्वपूर्ण सम्भावना बोकेको देश भएको बताउनुभयो। काठमाडौँको दशरथ रङ्गशालामा सुरु भएको एसिया रग्बी अन्डर 18 सेभेन्स च्याम्पियनसिपको उद्घाटनपछि बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपाल प्राकृतिक विषमताहरू भएको देश रहेको उल्लेख गर्दै नेपालका हिमाल पहाड र तराईका क्षेत्रहरूमा विश्वका सबै ठाउँमा पाइने हावापानी भएकाले खेलकुदको ठूलो सम्भावना बोकेको देश भएको बताउनुभयो। उहाँले भक्तपुरको चाङ्गुनारायणमा अन्तर्राष्ट्रिय स्तरको रग्बी रङ्गशाला निर्माण गर्ने प्रक्रिया समेत अगाडि बढाइएको बताउनुभयो। मन्त्री गहतराजले नेपाल
नेपालको भौगोलिक विविधताले खेलकुदका गतिविधिहरू सञ्चालन गर्ने कुरामा थप सहयोग पुग्ने विश्वास व्यक्त गर्दै आगामी दिनमा अन्तर्राष्ट्रिय स्तरका खेलहरू नेपालमा खेलाउन पनि आग्रह गर्नुभएको छ। कतार विश्वकप फुटबल 2022 को रिपोर्टिङ गरिरहेका अमेरिकी पत्रकार ग्रान्ट वाहलको ज्यान गएको छ। विश्वकप आयोजनाका लागि कतारको व्यवस्थापन निकायले विज्ञप्ति निकालेर ग्रान्टको निधन भएको जानकारी दिएको हो। लुसेल रङ्गशालामा खेल हेर्ने क्रममा पत्रकार वाहललाई हृदयाघात भएको कतार सरकारलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। विश्वकप क्वार्टर फाइनल अन्तर्गत अर्जेन्टिना र नेदरल्यान्ड बीचको खेल हेरिरहेका वाहल 81 ढलेपछि पत्रकारहरूले मेडिकल टिम बोलाएका थिए। रङ्गशालामै उनलाई 20 मिनटसम्म सीपीआर गरिएको थियो। अमेरिकी सरकारले फुटबलका प्रशंसक र उच्च स्तरको पत्रकार गुमाउनु पर्दा दुखी भएको जनाएको छ। लामो समय अमेरिकी म्यागजिनमा काम गरिरहेका ग्रान्टले पछिल्लो समय अनलाइन प्लेटफर्म सबस्ट्याकमा आफ्ना सामग्री प्रकाशन गर्दै आएका थिए। गएको महिना मात्र उनलाई कतारी सुरक्षा अधिकारीले केही समय पक्राउ गरेको उनले बताएका छन्। लैङ्गिक अल्पसंख्यक समुदायको समर्थनमा इन्द्रेणी रङको सर्ट लगाएर रङ्गशाला जाँदा उनलाई पक्राउ गरिएको थियो। उनले अमेरिका र वेल्स बीचको खेलमा आफूलाई प्रवेश नदिएको पनि बताएका थिए। 48 वर्षका ग्रान्टका विभिन्न पुस्तक समेत प्रकाशित रहेका छन्। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले छाला चम्किलो बनाउन के खाने भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हामी सबै स्वस्थ, सुन्दर र सफा छाला चाहन्छौँ। यसले हाम्रो आत्मविश्वास बढाउने काम गर्छ। तर हामीलाई छाला चम्किलो कसरी बनाउने, के गर्ने भन्ने थाहा नहुन सक्छ। के तपाईँलाई कहिले सोच्नु भएको छ कि छालाको सौन्दर्य बाहिरी स्वास्थ्यका साथै आन्तरिक स्वास्थ्यमा पनि भर पर्छ। हाम्रो शरीर जति स्वस्थ हुन्छ नि हाम्रो छाला त्यति नै चम्किलो हुन्छ। नियमित हेरचाहले हाम्रो छालालाई स्वस्थ, चम्किलो र सुन्दर बनाउनुका साथै छालालाई समग्रमा राम्रो अवस्थामा राख्छ। हामीले दिनहुँ छालाका कोशिकाहरू फ्याँक्ने भएकाले छालालाई चम्किलो र स्वस्थ राख्न महत्त्वपूर्ण छ। हाम्रो वातावरणले पनि हाम्रो छालालाई ठुलो प्रभाव पार्छ। प्रदूषण, तनाव, हामीले खाने र पिउने तरिका, हामीले सास लिने हावाले पनि हाम्रो छालालाई बिगार्छ। तर यदि हामी चम्किलो छाला चाहन्छौँ भने छालाको हेरचाहका लागि खानामा विभिन्न कुराहरू समावेश गर्न सकिन्छ। जस्तो टमाटरमा एन्टिअक्सिडेन्ट हुन्छ र लाइकोपिनले भरिएको हुन्छ। यसले छालालाई राम्रो बनाउन मद्दत गर्न सक्छ। तपाईँले यसलाई आफ्नो आहारमा दैनिक रूपमा समावेश गर्नुपर्छ, जसले तपाईँको छाला राम्रो बनाउन मद्दत गर्छ। गाजरमा भिटामिन ए हुन्छ र यसले घाममा परेको छाला, बुढ्यौली छाला र चाउरी पर्नबाट रोक्नुका लागि धेरै उपयोगी साबित हुन्छ। भिटामिन ए ले तपाईँको छालालाई स्वस्थ र चम्किलो बनाउँछ। काँक्रो पानीले भरिएको खानेकुरा हो जुन छालाका लागि एकदमै स्वस्थकर हुन्छ। यसले तपाईँको छालालाई हाइड्रेट र चिसो राख्छ। यसले तपाईँको छालालाई मुहासे र युभी विकिरणबाट बचाउँछ। यसले छालालाई चाउरी पर्नबाट पनि बचाउँछ र छालालाई कडा बनाउँछ। यसले छालाका कोशिकाहरूलाई क्षति हुनबाट पनि जोगाउँछ। अर्को हो चुकन्दर। यदि तपाईँ स्वस्थ र सफा छाला चाहनुहुन्छ भने बैजनी र गाढा गुलाबी रङको तरकारी धेरै लाभदायक साबित हुन सक्छ। यसमा भिटामिन ई, क्याल्सियम र म्याग्नेसियम प्रचुर मात्रामा पाइन्छ। पालक हरियो सागसब्जीमा प्रशस्त मात्रामा पोषक तत्त्व पाइन्छ जसले स्वास्थ्यलाई बढावा दिन्छ। यो तपाईँको छालालाई बचाउन र छालाको चमक बढाउनका लागि धेरै नै महत्त्वपूर्ण छ। यसको एन्टिअक्सिडेन्ट गुणले तपाईँलाई धेरै प्रकारका छाला सम्बन्धी समस्याहरूबाट जोगाउन मद्दत गर्दछ। दर्शक महानुभाव, आज हामीले चम्किलो छाला बनाउन के खाने भन्ने विषयवस्तुमा जानकारी दियौँ। आफ्नो कुराहरू हामीले प्रस्तुत गरेको यो हेल्थ टिप्स तपाईँलाई कस्तो लाग्यो तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। आफन्त जनिष्ठ मित्रलाई मेसेन्जरमा पठाइदिनुहोला। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।